नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म चिकन मोमोको रेसिपी शेयर गर्न गइरहेको छु र यो चिकन मोमोलाई एकदमै जुसी कसरी बनाउने भनेर यो रेसिपीमा मैले शेयर गर्न गइरहेको छु। र यो चाहिँ एउटा रिक्वेस्ट भिडियो पनि मैले बनाइरहेको छु। एकदमै बेसी मात्रामा चिकन मोमोको रिक्वेस्ट आएकोले गर्दा मैले आज यो रेसिपी शेयर गर्न गइरहेको छु। र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथीहरु फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस् है। चिकन मोमोको लागि सबैभन्दा पहिला हामीलाई चाहिने त चिकन हो र चिकन मोमोको लागि जहिले पनि चिकन छान्दाखेरि तपाईहरुले एकदमै बलियो चिकन, ठुलो मज्जाको बोसो भएको चिकन छान्नुभयो भने एकदमै राम्रो हुन्छ। र यसलाई मजाले सेपरेट गर्ने, बोनलाई अलग्गै सेपरेट गर्ने अनि मासुलाई अलग्गै सेपरेट गर्ने। र यहाँ मैले भिडियोमा तपाईहरुलाई देखाइरहेको छु। मैले बोन अलग्गै राखेको छु अनि मासु अलग्गै राखेको छु। र मासु चाहिँ तपाईहरुले देख्नुहुनेछ यहाँनिर छालासँगै छ र यो छालामा चाहिँ एकदमै बेसी मात्रामा बोसो हुन्छ र यो छालालाई चाहिँ हामीले फ्याक्नु हुँदैन। यो छालासँगै चाहिँ तपाईहरुले यसलाई किमा गर्न पर्छ। तर तपाईहरु एकदमै हेल्थ कन्सियस हुनुहुन्छ भने तपाईहरुले यो छालालाई फ्याकेर मासुको मात्रै पनि बनाउन सक्नुहुन्छ, तर एकदमै जुसी चाहिँ हुँदैन। र यहाँनिर मैले किमा गरेर रेडी बनाएर देखाइसकेको छु। देख्नु भइसक्यो मेरो हातमा पनि एकदमै बोसो लागेर किमा एकदमै राम्रोसँगले भइसकेको छ। रेडी भएको किमालाई एउटा बोलमा राख्ने। मोमो र्यापको लागि मैले यहाँनिर पिठोमा अलिकति नुन राखेँ। अब यसलाई मजाले मिक्स गर्दैछु। नुन र पिठो मजाले मिक्स भइसकेको छ। अब कम्ती पानी राख्दै एउटा सेमी सफ्ट डो रेडी गर्दैछु। रेडी भइसकेको पिठोको डल्लालाई कभर गरेर साइडमा राख्ने। चिकन किमामा मिक्स गर्नको लागि यहाँनिर मैले 2टा प्याज मसिनो गरेर काटेर राखेको छु। 2 इन्च जत्रो अदुवाको पेस्ट पनि छ। 1 बिटा धनिया चाहिँ मसिनो चप गरेको छु। नुन स्वाद अनुसार। यहाँनिर मैले अजिनामोटोको बदली चाहिँ चिकन क्युब युज गरिरहेको छु र यो चिकन क्युब सजिलोसँगले मार्केटमा किन्न पाइन्छ। र यति इन्ग्रेडियन्ट्सको लागि एउटा चिकन क्युब काफी छ। सबै सामग्रीलाई चिकन किमा माथि राखिदिने। सफा हातले अथवा ग्लोभ्स लाएर मजाले मिक्स गर्ने। स्टफिङ पनि रेडी भयो। यसलाई कभर गरेर साइडमा राख्ने। पालो आयो सुपको लागि यहाँनिर मैले अघि नै पानी उमालेर रेडी राखेको छु। अब त्यसमा यो हड्डीलाई राखिदिने। हड्डी पछाडि सानो अदुवा र 4टा लसुन यसरी राखेँ मैले। एउटा चिकन क्युब सुपमा पनि राखेँ मैले। यदि घरमा उब्रेको सब्जीहरू छ भने यसरी काटेर राख्दा पनि हुन्छ, नभए नराख्दा पनि हुन्छ। कभर गरेर ग्यासको फ्लेम सानो राखेर यतिकै उम्लिन दिने। पिठोको डल्लालाई एकताल फेरि मजाले मुस्ने। यो पिठोको डल्लालाई चिल्लो हुइन्जेलसम्म मजाले मुस्ने। पिठो मुसेर चिल्लो भइसकेको छ। मसिनो डल्ला यसरी काटेर मोमो र्यापको लागि रेडी गर्ने। मोमो र्यापको लागि डल्ला पनि रेडी भयो। स्टिमरमा अलिअलि तेल लगाएर चिप्लो पार्ने। एक-एकवटा डल्ला लिँदै अब यसरी बेल्नपट्टि लाग्ने। साह्रै पातला पनि बेल्नु हुँदैन, साह्रै बाक्लो पनि राख्नु हुँदैन। बेलेको रोटीमा 1 चम्ची स्टफिङ राख्ने अनि मोमोलाई फोल्ड गर्न लाग्ने। फोल्ड तपाईहरुले जस्तो गर्दा पनि हुन्छ, जुन चाहिँ सजिलो तपाईहरुलाई मन पर्छ त्यही गर्दा पनि हुन्छ। यहाँ चाहिँ मैले सधैँ मलाई मन पर्ने फेभरेट मेरो यही एउटा प्याटर्न छ। यो नै गरेर तपाईहरुलाई मैले देखाइरहेको छु। अब रहेको मोमोहरू सबै यसरी नै बनाउँदै जानुपर्छ।
सबै मोमोहरू बनेर रेडी छ। मैले अघि नै यो सुप ग्यासमा राखिसकेको थिएँ र मजाले उम्लिरहेको छ। सुपमा मैले नुन एड गरेको छुइनँ। स्वाद अनुसार नुन राखेर जतिवटा स्टिमरमा मोमो बनिएको छ मैले सबै माथिबाट राख्दैछु। मोमो राखेपछि 15 मिनट कभर गरेर मजाले पाक्न दिनुपर्छ। मोमो पाकिरहेको छ। अचार पनि बनाइहालौँ है त। यहाँनिर मैले सानो भाँडामा अलिकति पानी उमालिरहेको छु। त्यसमा एउटा टमाटरलाई मैले काटेर यसरी एड गरेँ। खोर्सानी तपाईहरुलाई पिरो कतिको मनपर्छ त्यही अनुसार एड गर्नुहोला। कभर गरेर टमाटर मजाले पकाउने। टमाटर र खोर्सानी दुवै मजाले सफ्ट भइसकेको छ। मैले यहाँनिर ब्लेन्डरमा सारेर स्वाद अनुसार नुन राखेँ। तपाईहरुले सिलौटोमा पिस्न पनि सक्नुहुन्छ। अलिकति धनिया पत्ता पनि राखेँ। ल हेर्नुस् त कति मिठो अचार बनेर रेडी छ। आधा कागतीको रस पनि मिसाइदिने। यसले साह्रै मिठो हुन्छ अचार। बोसोसरी भएको जुसी मोमो र यो अचार एकदमै पर्फेक्ट कम्बिनेसन छ। 15 मिनट भइसक्यो। ल हेर्नुस् त जुसी मोमो पकेर एकदमै पर्फेक्ट रेडी भइसकेको छ। अब ग्यासलाई टर्न अफ गरेर टेबलमा सर्भ गर्नको लागि पर्फेक्ट रेडी छ। यहाँनिर सुप पनि रेडी भइसकेको छ र सुपमा भएको तपाईहरुलाई यो बोसो मन पर्दैन भने तपाईहरुले माथिबाट अलिअलि बोसो तारेर फ्याँक्न सक्नुहुन्छ र पर्फेक्ट बोसो नभएको सुप तपाईहरुले रेडी गर्न सक्नुहुन्छ र यसरी टेबलमा सर्भ गर्नुहोस् अचार, मोमो र सुप र इन्जोय गर्नुहोस्। यो मोमो एकदमै जुसी हुन्छ। तपाईहरुले ट्राई गर्नुहोस् अनि कस्तो हुन्छ मलाई कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोस् है। मलाई आशा छ तपाईहरुलाई आजको यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। थ्यांक यू। बाइ बाइ।